ओके, नमस्ते। यो क्लास 9 को नेपाली मिडियमको इङ्ग्लिस क्लास हो। यो क्लास 9 को एकाइ 2 अन्तर्गतको यो सजेस्टिङ, एडभाइजिङ र प्रोसिडिङ भन्ने टपिक अन्तर्गत प्रिपोजिसन मैले पढाउन लागिरहेको छु। यो सजेस्टिङ, एडभाइजिङ एन्ड प्रोसिडिङ भन्नेको यो जस्ट सकियो। अब चाहिँ प्रिपोजिसनको बारेमा तपाईँहरूलाई आज मैले एउटा यो क्लास अनलाइन जस्तै भनौँ न, तपाईँले अफलाइन पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि मेरो हिमालयन मिच क्याराभन युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला र छेउको बेल आइकन दबाउनु पनि नबिर्सनु होला, ताकि तपाईँले फेरि पुनः नयाँ भिडियोहरू अपलोड गरेको नोटिफिकेसन पाउनुहुनेछ र तपाईँले हेर्न पाउनुहुनेछ। स्पेसल्ली सरकारी स्कुलमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि यो प्रिपोजिसन कसरी प्रयोग गर्ने भन्ने बारेको यो भिडियो हो। म इङ्ग्लिस टिचर हो, ब्लुबर्ड स्कुलको 9-10 को इङ्ग्लिस पढाउने म टिचर हो, बोर्डिङको। त्यसैले मैले नेपाली मिडियमबाट तपाईँहरूलाई पनि केही राहत मिलोस् भन्ने हिसाबले मैले प्रिपोजिसनको बारेमा एउटा क्लास बनाएर मेरो युट्युब च्यानलमा अपलोड गरेको छु। तपाईँहरूले हेरिदिनु होला र प्रिपोजिसन कसरी प्रयोग गर्ने भन्ने कुरो स्पष्ट रूपमा तपाईँहरूले बुझ्नुहुनेछ र प्रयोग गर्न सक्नुहुनेछ। अब हामी क्लासतिर लाग्न। प्रिपोजिसन भनेको के हो? प्रिपोजिसन भनेको कुनै पनि एउटा सिङ्गल वर्ड अथवा ग्रुप अफ वर्डहरू हुन्। जस्तै एट, अन, इन भनेको सिङ्गल वर्ड भयो भने इन, फ्रन्ट अफ, आउट अफ भनेको यहाँ दुईवटा छ, यहाँ तीनवटा छ, ग्रुप अफ वर्ड हुन्। प्रिपोजिसन भनेको सिङ्गल वर्ड अथवा ग्रुप अफ वर्ड पनि हो। सिङ्गल वर्ड पनि हुनसक्छ, ग्रुप अफ वर्ड पनि हुनसक्छ। मोर देन वान, एकभन्दा बढी मिलेर पनि बनेको हुन्छ। जस्तै अन, इन, एट चाहिँ सिङ्गल एउटाले मात्रै बन्यो। इन फ्रन्ट अफ, आउट अफ भनेको चाहिँ दुईवटा तिनवटाले अनि तीनवटा वर्ड मिलेर पनि बन्यो। वर्ड भनेको यो एउटा, यो दुईवटा, यो तीनवटा वर्ड, यस। अनि आदि इत्यादि हुन्। अब यिनीहरू चाहिँ कहाँ भन्दा नाउन प्रोनाउनको अगाडिपट्टि प्रयोग गरिन्छ। के देखाउन? कुनै पनि एउटा पोजिसन, ठाउँ देखाउन, समय देखाउन र त्यसको रीति तरिका देखाउनलाई प्रयोग गरिन्छ। अब हेर्नुहोस् यहाँ स्टडी पिक्चर्स एन्ड, अब यसमा चित्रहरू हेर्नुहोस्। अब इन भन्ने प्रिपोजिसन आयो, यसमा म तपाईँले तल पनि पढाउँछु इन, तर फर्स्टमा यो तपाईँको बुकमै छ, यो बुक अनुसार सुरुमा पढाउँछु, पछि अलिक थप ज्ञानहरू तल छ। अब इन हामी कसरी प्रयोग गर्छौँ भन्दाखेरि टु समथिङ कम्प्लिटली इनसाइड समथिङ। समथिङ कुनै चिज, कम्प्लिटली पूर्ण रूपले इनसाइड भित्र, समथिङ केही चिजको भित्र, एउटा एरिया भित्र छ भन्ने देखाउनलाई इन प्रयोग गर्छौँ। अथवा इन एन एरिया अफ बााउन्ड्रिज, अथवा एउटा बााउन्ड्री हुन्छ नि, एरिया, एउटा एरिया भित्र छ भने। जस्तै हामीले एउटा भलिबलको कोड कोर्छौँ, फुटबलको पनि 50-100 मिटरको ग्राउन्ड हुन्छ नि, त्यसमा साइडमा त्यो सेतो रेखाले कोरिएको हुन्छ, हो त्यो एउटा रेखा हो, त्यो एउटा एरिया। त्यो एरिया निश्चित एरियाको भित्रपट्टि भन्ने बुझाउँदाखेरि चाहिँ हामीले इन भन्नुपर्छ। सो द्याट अब त्यो फुटबल ग्राउन्डको एरिया भित्र भन्दाखेरि इन दि फुटबल ग्राउन्ड एरिया भन्नुपर्छ। तर अन द ग्राउन्ड पनि हुन्छ। किन? अब अनको बारेमा चाहिँ फेरि एकछिनमा आउँछ इन। अब कोठा, रुममा इन हुन्छ, इन द रुम हुन्छ। किन भन्दा कुनाको देब्रे दाहिने अगाडि पछाडि सबैतिर भित्ता हुन्छ र तल पनि जमिन र माथि पनि सिलिन हुन्छ र कभर गरेको हुन्छ कि एउटा बक्स जस्तो, फट्ट एउटा एरिया, एउटा बक्सभित्र हुन्छ। त्यसैले त्यो एउटा एरिया, निश्चित एरिया कोरेदा। जस्तै ग्राउन्डमा पनि हामीले यसरी घेरा कोर्यौँ भने घेराभित्र भन्दाखेरि इन हुन्छ, यस, इन द एरिया हुन्छ, इन द लाइन हुन्छ, अनि इन द रुम हुन्छ। हो, इन भनेको यस्तो अवस्थामा प्रयोग गर्ने हो। जस्तै लुक हेर्नुहोस् त यहाँ, यो भनेको एउटा बक्स हो, बक्सभित्र बल छ भन्दा इन द बक्स भन्छ है। द बल इज इन द बक्स। लुक हेर्नुहोस् त, द बल इज इन द बक्स। त यसको चारैतिरबाट घेरिएको छ। अब द क्याटल्स इन द के, लुक यहाँ हेर्नुहोस् त, द क्याटल्स आर इन द फिल्ड। खेतमा छन् भन्दा खेतको पनि एउटा सीमा हुन्छ। तपाईँको मेरो बाउको खेत यति हो भनेर सीमा लाउनुहुन्छ नि, मेरो काकाको खेत यति हो है, हाम्रो जमिन यति हो, मेरो घरको एरिया यति हो भने त्यो फिक्स्ड एरियालाई बुझाएर त्यो एरियाभित्र छ भन्दाखेरि इन हुन्छ। अनि गाई बस्तु चाहिँ त्यो खेतमा छ भन्दाखेरि, खेत भनेको त उतापट्टि खोला, उँभोपट्टि कुलो जङ्गल, अनि पुच्छरतिर पनि जङ्गल, अनि खेत त एउटा हुन्छ नि फिल्ड।
एउटा खुल्ला ठाउँ हो, त्यो निश्चित एरिया हो क्या, त्यो हो, त्यो एरियामा छ भन्दाखेरि इन हुन्छ। अनि गाईबस्तुहरू खेतमा चरिरहेका छन् भन्दाखेरि पनि, खेतमा छन् भन्दा पनि द क्याटल्स आर इन द फिल्ड, यस। अनि होम पनि इन द होम पनि हुन्छ, किन भन्दाखेरि घरको पनि एउटा एरिया हुन्छ। अब इन भन्ने चाहिँ त्यसरी पनि प्रयोगमा आउँछ है, इन भनेको। अब अर्को कुरो हेर्नुहोस् त, के आयो भन्दाखेरि अन आयो। अब अन कसरी प्रयोग गर्ने भन्दाखेरि टु सो समथिङ अन द सर्फेस अफ समथिङ, कुनै चिजको सर्फेसमा छ भन्दाखेरि अन लाग्छ। त्यसमा चाहिँ फ्ल्याट एरिया हुनुपर्छ, च्याप्टो एरिया। जस्तै टेबलको माथिल्लोपट्टि च्याप्टो एरिया हुन्छ, त्यो टेबलमा टक्कै कुनै पनि बुक राख्नुहोस् अथवा कुनै पनि एउटा पेन राख्नुहोस्, डस्टर राख्नुहोस्, जेसुकै राख्नुहोस्, एउटा बक्स राख्नुहोस् टेबल माथि भन्दाखेरि अन हुन्छ। अनि अन हुनाले चाहिँ एउटा च्याप्टो एरिया अनि त्यसमा टच भएको छुएकै हुनुपर्छ है, त्यति बेला अन हुन्छ। जस्तै भित्ता, टेबलको सर्फेस हुन्छ भित्ता, वालको चाहिँ सर्फेस हुन्छ हुँदैन हुन्छ, वाल, यो वालको पनि सर्फेस हुन्छ। तर यो अब टेबल जस्तो यसरी नबसे हुनसक्छ यसरी, तर यसरी बसे पनि त यो त सर्फेस हो नि त, फ्ल्याट एरिया हो नि त। त्यसमा तपाईँले फोटो ट्यापबाट टाँच्नुभयो भने त फ्ल्याट एरियामा टाँसियो, त्यसैले अन द वाल हुन्छ है। माई फोटो इज अन द वाल, मेरो फोटो पर्खालमा छ भन्ने हुन्छ। अब हेर्नुहोस् त, यो टेबल हेर्नुहोस्, टेबलमाथि यो गमला छ, भेस भनेको, द भेस हेज बिन पुट अन द टेबल, पुट अन द टेबल, यो भेस चाहिँ टेबलमाथि राखिएको छ। अनि त्यति मात्रै होइन, लाइन छ नि एउटा लाइन, लाइनमा पर्छ भन्दा पनि हो। जस्तै रोड एउटा बिपी इस्ट वेस्ट हाइवे भनेको छ, यसमा बुटवल इज अन द इस्ट वेस्ट हाइवे, बुटवल चाहिँ इस्ट वेस्ट हाइवेमा छ। हाइवे भनेको त रोड हो, त्यो रोड त लामो हुन्छ, अनि त्यो एउटा लाइन जस्तो हामीले माथि आकाशबाट हेऱ्यौँ भने त्यो एउटा लाइन जस्तो देखिन्छ। अनि त्यो लाइनमा पर्छ भन्दा पनि इन प्रयोग हुन्छ है। एरिया सरी अन हुन्छ, मैले यो गलत भने, अन हुन्छ। लाइनमा पर्छ भन्दा पनि अन हुन्छ, ठ्याक्क त्यो लाइनमै पर्छ भन्दा पनि अन हुन्छ। हेर्नुहोस् त, बुटवल इज अन द इस्ट वेस्ट हाइवे, इस्ट वेस्ट हाइवे, यस। अनि त्यसपछि त्यो बाटोमा पर्छ, अन द वे हुन्छ क्या, वे, किनभने बाटो त लाइन हो, अनि अन द वे हुन्छ हो, त्यो कारणले अन द वे हुन्छ। अनको प्रयोग यसरी। अब एटको प्रयोग हेर्नुहोस्, यो चाहिँ के गर्न भनेको, कुनै पनि चिजको नजिकै छ, त्यो त्यसको नजिकमा छ। जस्तै कुनै कारको नजिकमा उभिरहेछ अथवा कुनै पनि एउटा घरको नजिक, स्कुलको नजिकमा छ भन्दाखेरि एट प्रयोग हुन्छ। र त्यति मात्र होइन, ठ्याक्कै फिक्स पोइन्ट क्या, त्यो त्यही ठाउँमा छ भन्दा पनि एट हुन्छ है, पोइन्ट प्लेसमा। अनि म्यापमा पनि एट द अन द म्याप हुन्छ, तर एट त्यो म्यापको एउटा फिक्स पोइन्ट देखायो भने चाहिँ एट हुन्छ है। त्यति बेलामा हामीले के प्रयोग गर्ने, एट प्रयोग गर्ने। अब तल पनि आउँछ आउनु त। अब यहाँ हेर्नुहोस्, मैले चाहिँ अब यति अन, एट, इन, अफ, थ्रु, बिट्विन, इन्टु, अन्डर, राउन्ड, एक्रस, टुवर्ड, ओभर, यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा है। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा प्रिपोजिसन तपाईँको क्लास 9 इङ्ग्लिस बुकमा दिएको छ। यो 12वटा प्रिपोजिसनको बारेमा म तपाईँलाई छोटकरीमा सिकाउन गइरहेको छु। अब यहाँ हेर्नुहोस्, पहिला म अनबाट सुरु गर्छु। अन, यो टेबल हेर्नुहोस्, यो गमला टेबलमाथि छ, यो बत्ती पनि टेबलमाथि छ, किताबहरू पनि टेबलमाथि छ, डिक्सनरी टेबलमाथि छ, यो खुलेको बुक पनि टेबलमाथि छ भन्दाखेरि अन प्रयोग गर्ने। अघि पनि पढ्यौँ, जस्ट यो फ्ल्याट एरिया छ, अन द टेबल हुन्छ, द भेस इज अन द टेबल, द बुक्स आर अन द टेबल। अर्को यो भित्तामा यो पेन्टिङ छ, द पेन्टिङ इज अन द वाल, वेयर इज द पेन्टिङ, द पेन्टिङ इज अन द वाल, पेन्टिङ चाहिँ वालमा छ। यो वालको पनि फ्ल्याट सर्फेस छ, फ्ल्याट सर्फेसमा ठ्याक्कै छोएर टाँसिएर बसेको कारणले यसलाई पनि फ्ल्याट एरिया भएकोले अन प्रयोग गर्नुपर्छ, अन द वाल हुन्छ है। अर्को हामीले अहिले यो इन्टरनेट प्रयोग गर्छौँ, इन द इन्टरनेट, इन द फेसबुक होइन, अन द इन्टरनेट हुन्छ, किनभने इन्टरनेटको पनि त्यो स्क्रिनमा देखिन्छ नि एउटा, द्याट इज लाइक ए वाल। अनि अन द इन्टरनेट नबिर्सिनु होला, अन द इन्टरनेट हुन्छ, तपाईँले परीक्षामा सोध्न सक्छ, डट ब्ल्याङ्क इन्टरनेट हुन्छ है। अनि तपाईँको आई एम सर्चिङ अ नलेज एन्ड इन्फर्मेसन डट इन्टरनेट हुन्छ, इन इन्टरनेट होइन, अन इन्टरनेट भन्नुपर्छ है।
यस अन द इन्टरनेट, यस अन द इन्टरनेट, यस अन यसरी प्रयोग गर्ने पिक्चर हेरेर हेर्नुहोस् है तपाईँहरूले। ओके 8 अब 8 हेर्नुहोस् त कहाँ प्रयोग गर्ने, एयरपोर्ट, 8 एयरपोर्ट, 8 बस पार्क, 8 बस पार्क, 8 स्कुल, किनभने यिनीहरू फिक्स पोइन्ट हुन् है। एट द कार पनि हुन्छ, इन द कार, अन द कार पनि, इन द कार भन्दाखेरि मान्छे कारभित्र हुन्छ। द गर्ल इज इनसाइड द कार, द गर्ल इज इन द कार भन्यो भने गर्ल कहाँ छ, इन द कार भने कारभित्र छ। तर द गर्ल इज अन द कार भन्यो भने, द गर्ल अन द कार भन्यो भने भित्र छैन, कारको माथि छतमा छ, कारको माथि ढाडमा छ। अनि एट द कार भन्यो भने ढाडमा पनि छैन, भित्र पनि छैन। द गर्ल इज स्ट्यान्डिङ एट द कार भनेको कारको छेउमा उभिरहेछ भनेको हुन्छ। एट भनेको त्यस्तो ठाउँ प्रयोग गर्ने र फिक्स्ड। अब एट द एयरपोर्ट, एयरपोर्ट भनेको त फिक्स प्लेस हो नि त। काठमाडौँको इन्टरनेसनल, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेको त त्यही मात्रै हो ठाउँ, फिक्स पोइन्ट हो त्यो। हामी विदेश जाँदाखेरि त्यहीँ आउनुपर्छ, जसरी हुन्छ काठमाडौँको एयरपोर्टमै आउनुपर्छ। उता के अरे विभिन्न दुर्गम गाउँबाट जान सकिँदैन। त्यसैले फिक्स एयरपोर्ट फिक्स पोइन्ट हो, बस स्ट्यान्ड पनि फिक्स पोइन्ट हो, बस पार्क पनि फिक्स पोइन्ट हो। र स्कुल पनि त सधैँको लागि फिक्स पोइन्ट हो नि त। तपाईँको लागि तपाईँको स्कुल त फिक्स पोइन्ट हो, सधैँ त्यही ठाउँमा जानुपर्छ। आज त मेरो स्कुल त्यहाँ होइन, यता जाँदा पनि पुग्छु भनेर त पुगिँदैन, त्यो त फिक्स पोइन्ट हो। त्यस्ता ठाउँमा एट प्रयोग गर्ने, एट स्कुल, एट बस पार्क, एट एयरपोर्ट है। एट एयरपोर्ट, एट बस पार्क, एट स्कुल प्रयोग गर्नु। एट होम, एट ब्याक, एट द ब्याक अफ होम प्रयोग हुन्छ, मेरो पछाडि, एट माई ब्याक हुन्छ है। एट माई ब्याक, मेरो पछाडिपट्टि भनेको त फिक्स पोइन्ट हो नि त। यो मेरो पछाडि भनेको त जहिले पछाडि हो, फिक्स हो। अनि इन कसरी प्रयोग गर्ने, इन द बक्स, द बल इज इन द बक्स, इन द बक्स। अनि यो क्याट इन द रुम, कोठाभित्र छ क्या, इन द रुम। इन द भिलेज पनि हो, यो भिलेज गाउँ भने गाउँको पनि एउटा एरिया हुन्छ, निश्चित एरिया, इन द भिलेज हुन्छ है। इन द रुम, इन द भिलेज, इन द बक्स। अफ कसरी, अब अफ भनेको चाहिँ सम्बन्ध छुट्टिने अफमा, जस्तै म बसबाट गेट अफ भएँ भन्दाखेरि बसमा बसिन्जेल बससँगको सम्बन्ध रह्यो। म यो चेयरमा बसेको छु, यो चेयरमा बसिन्जेल चेयरसँगको मेरो सम्बन्ध छ। तर म यहाँबाट छुट्यो भने अफ हुन्छ। अब बसबाट ओर्ल्यो भने बससँग छुटिन्छ, त्यस्तो समयमा अफ। अनि बस अफ, गेट अफ हुन्छ। आई गेट अफ फ्रम द, आई गेट अफ बस हुन्छ, बसबाट म ओर्लेँ है। अनि अन भनेको चाहिँ फेरि सम्बन्ध गाँच्नु, अफ भनेको सम्बन्ध छुटाउनु। जस्तै स्विच अफ भन्छौँ नि, यतापट्टिको लाइट र इलेक्ट्रिसिटीको कनेक्सन कट अफ गर्नु, छुट्याइदिनु। अनि स्विच अफ भनेको त्यो अफ भनेको, जस्तै एउटा पिक्चर हेर्नुहोस् त, फल अफ छ, फल अफ, फल भनेको खस्नु, यो जमिनबाट ऊ लडेको छ भनेको जमिन र उसको बाटो र उसको शरीरको सम्बन्ध छुट्यो। ऊ यहाँ हिँडिरहेको थियो, चिप्लेर लडेर तल पुग्यो, यहाँ थियो उसको खुट्टा, छुट्यो। अब यहाँबाट उसको खुट्टा छुटेर तल पुग्यो, त्यस्तो अवस्थामा हामीले के प्रयोग गर्ने, अफ, फल अफ, द बोय फल अफ, द बोय फल अफ। अनि अर्को हेर्नुहोस्, यो साइकलबाट पनि फल अफ, लड्यो भने साइकल पनि जमिनबाट अफ भयो, मान्छे र साइकल पनि अफ भयो, र मान्छेको प्लेस पनि अफ भयो। अनि फल अफ भयो, लुक हेर्नुहोस् यहाँ है। गेट अफ, यो बसबाट गेट अफ, साइकलबाट फल अफ, जमिनमा हिँड्दै गर्दा फल अफ। फल अफ, अफ भनेको यस्तो अवस्थामा प्रयोग गरिन्छ, गेट अफ। अब अर्को हेर्नुहोस्, थ्रु। अब यो थ्रु भन्ने कसरी प्रयोग गर्ने भन्दाखेरि, यो थ्रु भनेको चाहिँ एउटा दुलो यस्तो छ नि, मैले थ्रु तपाईँहरूले च्याउँदैछु, यो थ्रु भयो, थ्रु दिस होल। दुलो बाटा भन्दाखेरि, बाटा चाहिँ बाटै हो, थ्रु पनि, तर दुलो जस्तो आकारबाट भन्दा थ्रु। सर्प दुलो बाटा आउँदैछ, द स्नेक इज कमिङ आउट थ्रु द होल, थ्रु द होल। अनि विन्डो पनि थ्रु द विन्डो हुन्छ। किन विन्डो, विन्डो भनेको पनि दुलो वाल हो, त्यो वाल घरको भित्ता हुन्छ, भित्तामा एउटा यस्तो रेक्टेङ्गलमा अथवा चार पाटे भनौँ न, त्योमा खोपेर बनाएको दुलो न हो झ्याल भनेको, भेन्टिलेटर न हो। अनि त्यो पनि लाइक ए दुलो। अनि थ्रु द विन्डो हुन्छ है। अनि यो हेर्नुहोस् त, केटी, यो केटी के गर्छ, झ्यालबाट हेर्दैछ भन्दाखेरि थ्रु द विन्डो, द गर्ल लुकिङ आउटसाइड थ्रु द विन्डो।
द गर्ल इज लुकिङ आउटसाइड थ्रु द विन्डो हुन्छ, थ्रु द विन्डो। अनि अर्को कुरा के हो भने न्यारो ओपनिङ, दुलो नै नहुँदा पनि त्यो यस्तो घाँटीलाई पनि थ्रु भन्छ, घाँटीबाट थ्रु घाँटी भनेको साँगुरो प्यासेजलाई पनि थ्रु भन्नुपर्छ। जस्तै यो काठमाडौँको चौबनको गल्छी साँगुरो छ नि, अनि तल बागमती बग्छ क्या यस्तो खोजमा, हो त्यो खोजै खोज भन्दा पनि थ्रु हुन्छ क्या, थ्रु हुन्छ, खोजै खोज थ्रु हुन्छ। अनि यस्तो माथि पुल हुन्छ, अनि यता र यता भित्ता हुन्छ, अनि नदी हुन्छ, त्यहाँबाट छिर्दा पनि थ्रु हुन्छ। थ्रु भनेको चाहिँ साँगुरो ठाउँबाट छिर्ने काम, झ्यालबाट छिर्ने काम, हेर्ने काम थ्रु हुन्छ। थ्रु द विन्डो आई थ्रो, मैले फोहोर झ्यालबाट फालेँ। आई थ्रो द डस्ट फ्रम दि, होइन थ्रु दि हुन्छ, थ्रु दि विन्डो, थ्रु दि विन्डो। यो थ्रु द क्यानल हुन्छ, यो क्यानल पनि त एउटा होल हो नि, यो थ्रु द क्यानल। यो सिप चाहिँ कहाँबाट निस्किँदैछ? थ्रु द क्यानल, द सिप इज कमिङ थ्रु द क्यानल, या थ्रु द क्यानल, थ्रु थ्रु एन्ड थ्रु द क्यानल, यस। अब बिट्विन भनेको जहिले पनि दुईवटा वस्तुहरूको माझमा भन्ने। जस्तै यो तीनटा औँला हेर्नुहोस्, साइली औँला, चोरी औँला र यो मिडल औँला, माझी औँला, नामै माझी औँला, दुईटाको बिचमा छ भन्दाखेरि बिट्विन हुन्छ। यो त सजिलो छ, यस। अब यसरी घेरिएको छ र यहाँ माझमा छ भने बिट्विन होइन, एमाउङ हुन्छ त्यति बेला। जस्तै वरिपरि पानी छ, बिचमा एउटा थुम्का डाँडा निस्क्यो भने त अन्त आइल्यान्ड एमाउङ हुन्छ, आइल्यान्ड इज एमाउङ द वाटर, पानीको माझमा। जस्तै तपाईँले एउटा घेरा कोरेर घेरामा वरिपरि तपाईँहरू उभ्नुभयो अनि बिचमा बल राख्नुभयो भने त्यो बल चाहिँ एमाउङ द प्लेयर्स हुन्छ। तर दुईजना ठिङ्गै उभ्नुहोस् अनि दुईजनाको बिचमा बल राख्नुभयो भने बिट्विन टु पर्सन, दुईवटा बिट्विन हुन्छ। हेर्नुहोस्, यतापट्टि एउटा केटा, यतापट्टि एउटा केटी, अनि माझमा एउटा के छ? क्याट छ। अनि यो क्याट चाहिँ कहाँ छ? बिट्विन टु चिल्ड्रेन, है, बिट्विन टु चिल्ड्रेन, बिट्विन टु चिल्ड्रेन, दुईवटा चिल्ड्रेनको माझमा छ, बिचमा छ भने दुईटा हुनुपर्छ, दुईटाको बिचमा। अनि हेर्नुहोस्, एप्पल, वेयर इज द एप्पल? द एप्पल इज बिट्विन बक्सेस, बिट्विन टु बक्सेस, या हो। यसरी बिट्विनको प्रयोग यसरी हुन्छ। यो झोलुङ्गे ओछ्यान भनौँ न, यो कहाँ छ? दुईटा रुखको बिचमा छ, बिट्विन टु ट्रिज, है, बिट्विन टु ट्रिज, बिट्विन ट्रिज, यस। अब अर्को आयो इन्टु। इन्टु कसरी? इन्टु चाहिँ मोसन हुनुपर्छ। तपाईँ यहाँबाट यहाँ मुभ, तपाईँले केही चिज यहाँ भएको चिज सारेर यहाँ हाल्दिनुहुन्छ नि, यहाँबाट यहाँसम्मको मोसन रह्यो, चल्यो क्या, चाल आयो, हो। त्यो चाल आउने, सर्ने, एक ठाउँबाट अर्को ठाउँमा सरेर पस्ने क्रिया हुँदैछ भने इन्टु भन्नुपर्छ। जस्तै हेर्नुहोस् त, यो कार हो, कारमा केटा पस्दैछ, इन्टु द कार हुन्छ। अब है, इन्टु द बोय इज गेटिङ इन्टु द कार, केटा कार पस्दैछ, त्यहाँ मोसन छ क्या, ऊ यहाँबाट हिँडेर त्यो भित्र जाँदासम्मको एउटा डिस्टेन्स दूरीमा चलेको हुन्छ, त्यो चलेको अवस्था आउँदा इन्टु हुन्छ। विद्यार्थीहरू कोठाभित्र पस्दैछन् भन्दा पनि विद्यार्थीहरू रनिङ गरेर पस्दैछन्, त्यहाँ मोसन छ, चाल छ त्यहाँ, त्यसैले इन्टु द रुम भन्छ त्यति बेला, है, यस। गेटिङ इन्टु द कार, द बोय इज गेटिङ इन्टु द कार, त्यति बेला इन्टु हुन्छ। इन्टु पुटिङ इन्टु इन्भेलप, पुटिङ इन्टु, पुट पनि त टिप्नु पऱ्यो अनि सारा टक्क हाल्नु पऱ्यो। इन्भेलप भनेको चिठीको खाम, लिफाफा, है, लिफाफा पनि भन्छ, खामभित्र राख्दैछ भने इन्टु द इन्भेलप, एक मेरो हात हाल्ने, अनि त्यहाँ मोसन आउनुपर्छ क्या। अनि अन्डर भनेको जस्ट मुनि, टेबल मुनि, पुल मुनि भन्दाखेरि, घरको मुनि भनेको चाहिँ फेरि ठक्कै घुरेनमा हो भने घरको मुनि, त्यो बिलो पनि हुन्छ। अन्डर भने चाहिँ ठ्याक्कै मुनि, टेबल हुन्छ नि, टेबलको ठ्याक्कै मुनि क्याट छ भन्दा अन्डर द टेबल, त क्याट इज अन्डर द टेबल, बल पनि अन्डर द टेबल हुन्छ। यो केटी हेर्नुहोस् त, यो टेबल हो, केटी कहाँ छ? टेबलको ठ्याक्कै मुनि, यस्तो अवस्थामा अन्डर, है, अन्डर द टेबल, द गर्ल इज अन्डर द टेबल, इज अन्डर द टेबल, अन्डर सजिलो। अब राउन्ड कसरी प्रयोग गर्ने? राउन्ड, यो डोलो घेरा हेर्नुहोस् त, गोलो छ नि यो, तपाईँ मानौँ यहाँ उभ्नु भएको छ अनि पल्लो छेउमा पुग्नु छ भनेपछि तपाईँ यहाँबाट सिधै जानुभयो भने एक्रोस हुन्छ, यहाँबाट घुमेर जानुभयो भने राउन्ड हुन्छ, राउन्ड द ग्राउन्ड हुन्छ, है, राउन्ड द फिल्ड हुन्छ। यो फिल्ड हो, जमिन हो,
यहाँबाट सिधै हो भने एक्रस द फिल्ड, यहाँबाट घुमेर जानुभयो भने राउन्ड द फिल्ड हुन्छ है, राउन्ड द फिल्ड। अब यो यति हो, जस्ट यसरी घुम्ने क्रियालाई राउन्ड भन्नुपर्छ। यो स्कुल हेर्नुहोस् त, यहाँ एरो छ, यहाँबाट गयो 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 सट्टै फर्केर स्कुलको पछाडिपट्टि घुमेर यहीँ आयो भने राउन्ड लायो उसले, राउन्ड स्कुल हुन्छ क्या, राउन्ड द स्कुल हुन्छ, राउन्ड आई वक राउन्ड द स्कुल, म स्कुल राउन्ड गरेर हिँडेँ भनेको है, राउन्ड स्कुल भयो, राउन्ड द स्कुल, राउन्ड द फिल्ड, राउन्ड द स्कुल। यस्तो अवस्थामा राउन्ड, जस्तै तपाईँको खेत छ भने बीचबाट सट्टै काटेर जानुभयो भने एक्रस, तर खेतको त्यो सिमाना घुमेर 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 हिँड्नुभयो भने राउन्ड हुन्छ है, त्यस्तो अवस्थामा राउन्ड प्रयोग गर्ने। अब एक्रस मैले तपाईँलाई पढाएँ जस्तो लाग्यो। अब यो बाटो हेर्नुहोस्, बाटो त लामो हुन्छ, त बाटोको पल्लो साइडबाट अल्लो साइडमा क्रस गर्ने बेलामा एक्रस हुन्छ। हाँसहरू के गर्दैछन्, हाँसहरू एक्रस द रोड, क्रसिङ एक्रस द रोड, वकिङ एक्रस द रोड। हाँसहरू चाहिँ वकिङ गर्दैछ कता, एक्रस द रोड। तर यो गाडीहरू चाहिँ एक्रस होइन, गाडी चाहिँ एलोङ हुन्छ, एलोङ र एक्रस। अब एलोङ चाहिँ मैले पढाउँदिनँ आज किनभने तपाईँको बुकमा छैन, तर पनि बुझ्नुहोस्, एलोङ भनेको एउटा डोरी छ, डोरी नछोडिकन हिँड्नु, बाटो नछोडी हिँड्नु, नदी नछोडी बग्नु एलोङ हो। एउटा लामो दूरीलाई नछोडी एलोङ द पाथ पनि हुन्छ, म बाटो हिँडेँ भन्दा एलोङ द पाथ। अनि यो गाडीहरू चाहिँ एलोङ द रोड हुन्छ, गाडी बाहिर कुद्नै सक्दैन, रोड छोड्नै हुँदैन यसले, अनि एलोङ द रोड हुन्छ। तर यो हाँसहरूले चाहिँ क्रसिङ गर्दैछ अनि एक्रस द रोड, हाँसहरू एक्रस, बाटोको एक्रस हिँड्दैछन् भन्ने अर्थ लाग्छ है, एक्रस द रोड। अनि नदी पनि त लामो हुन्छ, अनि नदीको एक साइडबाट अर्को साइडमा जानु पर्यो भने त्यो एक्रस हुन्छ। जस्तै यो मान्छेले क्रस गर्दैछ, एक्रस द रिभर हुन्छ। अब यो रातो क्रस हेर्नुहोस् त, एक्रस द रिभर, यो एक्रस द रिभर, क्रस, एक साइडबाट अर्को साइडमा, नदीको एउटा किनारबाट अर्को किनारमा निस्किने क्रिया एक्रस, एक्रस द रिभर। अब अर्को हेर्नुहोस् टुवर्ड, टुवर्ड भनेको चाहिँ तिर, मतिर, एउटा डिरेक्सन हुन्छ, दिशा देखाउँछ क्या, पूर्वतिर, पश्चिमतिर, मतिर, ऊतिर, हेडमास्टरतिर, ऊ स्कुलतिर, ऊ मेरो घरतिर भन्दा पनि टुवर्ड लाग्छ। टुवर्ड माई होम, टुवर्ड द इस्ट, टुवर्ड वेस्ट है, टुवर्ड मी, टुवर्ड हिम, टुवर्ड टु द हेड टिचर भन्ने अर्थ लाग्छ। टुवर्ड स्कुल पनि हुन्छ। अनि ओभर फेरि अघि अन्डर भने जस्तै टाउकोदेखि सिधा माथि नछोइकन हुनुपर्छ है। अनि एरोप्लेन ओभर हो, ओभर, एरोप्लेन आकाशमा उड्छ नि, ओभर। अनि बादल पनि ओभर हुन्छ, ओभर माथि हुन्छ। अनि पुल कहाँ हुन्छ, पानीको ओभर हुन्छ, द ब्रिज इज ओभर द वाटर है। हेर्नुहोस् दिस इगल, यो इगल चिल कहाँ छ, ओभर द ट्री, यो ट्री भन्दा माथि छ भनेको है, ओभर द ट्री भयो, ओभर द ट्री, ओभर यस्तो अवस्थामा प्रयोग गर्ने, ओभर द ट्री, माथि छ है, माथि, ओभर द ट्री। अर्को अब सकियो, प्रिपोजिसन सकियो। अब एउटा अभ्यास गराएर मैले क्लोज गर्छु है। कम्प्लिट द फलोइङ सेन्टेन्स चुजिङ द एप्रोप्रिएट है प्रिपोजिसन फ्रम द बक्स बिलो भनेको यो बक्समा हेर्नुहोस् है, अन, एट, इन, अफ, थ्रु, बिलो, इन्टु, अन्डरग्राउन्ड, एक्रस, टुवर्ड, ओभर, यतिवटा प्रिपोजिसन छ। यतिवटा प्रिपोजिसनहरू चाहिँ यहाँ भर्ने, ल कुन ठिक हुन्छ भनेर सम्झिराख्नुहोस् है। अब द चिल्ड्रेन आर प्लेइङ, केटाकेटी खेल्दैछन् ग्राउन्डमा भन्दै, ग्राउन्डको फ्ल्याट सर्फेस हुन्छ, यो खाली ठाउँ हेर्नुहोस् त, यो खाली ठाउँमा यो माथि यो 12वटा, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा खाली ठाउँ छ, 12वटा प्रिपोजिसन दिएको छ। यो 12वटा प्रिपोजिसन, यो 12वटा खाली ठाउँमा एउटा एउटा राख्ने हो। अब राखौँ है त, हेरौँ, अब राखौँ, यो माथिको प्रिपोजिसनहरू चाहिँ राख्दै झरौँ त ल। अब कुन कुन ठिक हुन्छ भन्दाखेरि पहिला यहाँ हेरौँ, अन एन्ड एट राख। द चिल्ड्रेन आर प्लेइङ अन द ग्राउन्ड, किन अन द ग्राउन्ड, ग्राउन्डको त फ्ल्याट एरिया हुन्छ, यस्तो चेप्टो एरिया हुन्छ, त्यसैले है फ्ल्याट एरिया, चेप्टो एरिया भएको हुनाले ग्राउन्ड माथि छ नि त, टेबल माथि भने जस्तै ग्राउन्ड माथि, अनि अन द ग्राउन्ड। अनि एट द ब्याक अफ हाउस, घरको पछाडिपट्टि भनेको त फिक्स प्लेस हो, पोइन्ट प्लेस हो, अनि त्यो पोइन्ट प्लेसमा भन्दाखेरि एट द ब्याक अफ हाउस।
अब मेरो क्लासरुम भनेको त कोठाको त बाउन्ड्री हुन्छ चारैतिरबाट माथि तल देब्रे दाहिने अगाडि पछाडि सबैतिरबाट घप्प घेरेको बक्स जस्तो हुन्छ त्यस्तो अवस्थामा इन त्यसैले इन माई क्लासरुम हुन्छ इन माई क्लासरुम आई अलवेज सिट बिट्विन फुलमती एन्ड रुही फुलमती र रुही फुलमती रुही यो चाहिँ तपाईँ माझामा भनेको दुईजनाको बिचमा भन्दाखेरि जहिले पनि बिट्विन मैले अघि पढाएँ नि हो त्यस्तै आई अलवेज सिट बिट्विन फुलमती एन्ड रुही फुलमती र रुहीको बिचमा म जहिले पनि बस्छु द प्रिजनर्स भनेको कैदीहरू जेलमा थुनिएका मान्छेहरू प्रिजनर्स स्क्याप्ड भनेको भागे भनेको द प्रिजनर्स स्क्याप कहाँबाट भागे न्यारो ओपनिङ भनेको साँगुरो एउटा खुलेको होलबाट भागे भन्दै थ्रु भनेको दुलोबाट झ्यालबाट एउटा न्यारो ओपनिङबाट भन्दाखेरि थ्रु द न्यारो ओपनिङ त्यो न्यारो ओपनिङ चाहिँ कहाँ थियो त अन्डर द बाउन्ड्री वाल भनेको यो भयो यसको बाउन्ड्री हुन्छ नि यहाँ बाउन्ड्री मुनिबाट एउटा न्यारो ओपनिङ रहेछ वाल रहेछ साँगुरो दुलो रहेछ त्यसबाट छिरेर भागे भन्दा थ्रु कहाँ थियो दुलो अन्डर द बाउन्ड्री वाल यो वाल भयो वालको ठिक्क मुनि अन्डर द बाउन्ड्री अफ वाल एज द स्टुडेन्ट वेयर गेटिङ इन्टु द क्लासरुम भित्र गेटिङ गर्दैछन् भने यो ठाउँबाट सरेर भित्र पस्दैछन् भने इन्टु द रुम एन्ड द हेड टिचर टोल्ड देम टु कम कतातिर टुवर्ड हिम उतिर डिरेक्सन देखायो नि डाइरेक्सन टुवर्ड हिम अनि गोइङ एक्रस द फिल्ड विल टेक मच सर्टर टाइम देन गोइङ राउन्ड एउटा खेतलाई सिधा काटेर जाँदाखेरि छिटो हुन्छ यस्तो राउन्ड घुमेर जानु भन्दा एक्रस भनेको क्रस डाइरेक्ट सिधा क्रस गरेर जानु राउन्ड भनेको घुमेर जानु त्यसैले एक्रस यहाँनिर गोइङ एक्रस द फिल्ड खेतको बीचबाट सिधै जानु विल टेक मच सर्टर छोटो समय लिनेछ देन गोइङ राउन्ड घुमेर जानु भन्दा गोइङ टेकिङ राउन्ड यो भयो खेत सट्टै क्रस गरेर जानु र यस्तो राउन्ड गरेर जानु र सिधा क्रस गरेर जानुमा धेरै फरक पर्छ त्यसैले त्यहाँ क्रस र राउन्ड बट यु मे फल भनेको लड्नु अफ भनेको छुट्टिनु लडेपछि त जमीनसँग त सम्बन्ध विच्छेद पर पुगिन्छ जहाँ टेकेको थियो चिप्लेर पर पुग्यो यहाँ चिप्लेर यहाँ टेकेको थियो पर यहाँसँगको सम्बन्ध र उसको खुट्टाको सम्बन्ध गयो त्यसैले फल अफ बट यु मे फल अफ तिमी खस्न सक्छौ बिकज द ग्राउन्ड इज वाट रेदर स्लिप्री भनेको चिप्लो किनभने त्यो ग्राउन्ड चाहिँ चिप्लो हुन सक्छ ओभर द मिड अफ फिल्ड त्यो खेतको माझामा भनेको क्या ओभर त्यो माझाको सतह माथितिर चाहिँ चिप्लो छ ओभर किनभने हामीले फेस गरिरहेछौँ अगाडि हेरिरहेछौँ हेरेको परु भन्ने अर्थ पनि लाग्छ ओभरको त्यसैले यो ओभर द मिडल अफ द फिल्ड हुन्छ ल तपाईँहरूको प्रिपोजिसन पनि समस्या समाधान गरेँ तपाईँहरूले भिडियो कस्तो लाग्यो राम्रोसँग सेयर गर्न होला तपाईँ सम्पूर्ण सरकारी विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि अत्यन्तै उपयोगी हुनेछ साथीहरूले पनि सेयर गर्नु होला यो भिडियो सबैले बुझ्ने प्रयास गर्नु होला अनि त्यो सब्सक्राइब गर्नु होला अनि बेल आइकन दबाउनु पनि नबिर्सनु ताकि तपाईँहरूले अर्को नोटिफिकेसन अर्को नयाँ भिडियोको नोटिफिकेसन पनि तपाईँहरूले प्राप्त गर्नु हुनेछ भन्दै म आजलाई यति नै पढाउन लागिरहेको छु बाई